काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1 ठाउँ ठाउँका रेडियोहरू र रेडियो एनआरएन.कमबाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य खबरका शीर्षकहरू। रेडी अस्पतालमा चिकित्सकमाथि आक्रमण गर्ने तीनजना पक्राउ, स्वास्थ्यकर्मी आन्दोलित, घटनाको सबैतिरबाट निन्दा। बारपाकमा विशेषज्ञ चिकित्सक सहितको टोली खटाइयो। प्रतिनिधि सभा विघटन प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको रिट निवेदकको जिकिर। आजका लागि मुद्दा हेर्दा हेर्दैमा आइतबार बहसले निरन्तरता पाउने। प्रधानमन्त्री ओलीले आज 4 बजे सम्बोधन गर्दै चालू आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्न मुश्किल पर्ने अर्थमन्त्री पौडेलको भनाई। भारतको राजधानी दिल्लीमा कोरोनाको घट्दो केसका कारण लकडाउन हटाउने प्रक्रिया शुरू। भाइरसको उत्पत्तिको विषयलाई लिएर अमेरिका र चीनको सम्बन्ध फेरि चिसियो। र नेपालले भोलि इराक विरूद्ध मैत्रीपूर्ण खेल खेल्दै एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप र सेन्ट्रल जोन भलिबलका लागि 30 खेलाडी बन्द प्रशिक्षणमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबर शुरू गरौं भेरी अस्पतालमा भएको घटना सम्बन्धी खबरबाट। बाँकेको भेरी अस्पतालमा गैराति स्वास्थ्य चिकित्सकमाथि भएको आक्रमणको चौतर्फी निन्दा र आलोचना भइरहेको छ। स्वास्थ्यकर्मीमाथि कुटपिट र अस्पताल तोडफोड गर्ने कार्य गैर जिम्मेवार र गैर कानूनी भएकाले संलग्नमाथि कानूनी कार्यवाही हुने गृह मन्त्रालयले जनाएको छ। आज विज्ञप्ति निकाल्दै मन्त्रालयले स्वास्थ्यकर्मीमाथि कुटपिटमा संलग्न जो कोहीलाई तत्काल नियन्त्रणमा लिई कानूनी कार्यवाही गर्ने विषयमा दृढ रहेको उल्लेख गरेको हो। गृह प्रवक्ता जनकराज दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कोविड महामारीको यो विषम अवस्थामा बिरामीको उपचारमा खटिएका स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीमाथि हातपात र दुर्व्यवहार हुनु निन्दनीय कार्य हो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड 19 संक्रमितको उपचारमा दिनरात खटिएका स्वास्थ्यकर्मीलाई उच्च मनोबलका साथ आफ्नो पेशागत धर्म निर्वाह गर्ने वातावरण बनाइदिन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्तो विषम परिस्थितिमा समेत आफ्नो पेशागत मर्यादा नभुली काम गरिरहेका स्वास्थ्यकर्मीमाथि आफ्नै कार्यस्थलमै सांघातिक हमला हुने खालका क्रियाकलाप दिनानुदिन हुँदै जानु निकै लज्जास्पद विषय हो। गैराती भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि कुटपिट भएको थियो। घटनामा संलग्न रहेको आरोपमा 3 जना पक्राउ परेका छन्। बिरामीको मृत्यु भएपछि तुलसीपुरका मानबहादुर रावत, भरत रावत र लोकराज रावतले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको बाँके प्रहरीले जनाएको छ। उनीहरू 3 जना पक्राउ परेको प्रहरी जनाएको छ। अन्यको संलग्नता बारे अनुसन्धान भइरहेको छ। गृह प्रवक्ता दाहालका अनुसार घटनाको छानबिनका लागि बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टको नेतृत्वमा छानबिन समिति पनि बनाइएको छ। चिकित्सकमाथि आक्रमण गर्ने समूहलाई कार्यवाहीको माग गर्दै भेरी अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। यसैबीच मन्त्रालयले स्वास्थ्यकर्मीको सुरक्षाको लागि ध्यान दिन 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। यता नेपाल चिकित्सक संघले भेरी अस्पतालमा भएको घटनालाई कालो दिनको घोषणा गरेको छ। संघले विज्ञप्ति जारी गर्दै अस्पतालमा भएको घटनालाई कालो दिन घोषणा गर्दै सबै फ्रन्टलाइनर चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आज कालो पट्टी बाँधेर काम गर्न अपील गरेको छ। भेरी अस्पतालमा ड्युटीमा रहेका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई मनोबल बढाउनुको सट्टा हातपात गर्ने, घाँटी थिचेर लखेटी लखेटी पिट्ने र अस्पतालमा समेत तोडफोड गर्ने कार्य निन्दनीय भएको भन्दै संघले स्वास्थ्यकर्मी असुरक्षित रहेको जनाएको छ। कोरोना महामारी फैलिएको आशंका गरिएको गोरखाको बारपाकमा गण्डकी प्रदेश सरकारले विशेषज्ञ चिकित्सक सहितको टोली खटाएको छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत सहित प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बन्धु शर्मा नेतृत्वको चिकित्सक टोली आज बिहान गोरखा सदरमुकामबाट बारपाकतर्फ गएको छ। उक्त टोलीमा 2 विशेषज्ञ चिकित्सक, 1 मेडिकल अफिसर र 1 नर्सिङ अफिसर, 2 नर्सिङ स्टाफ लगायतका स्वास्थ्यकर्मी छन्। गोरखाबाट पनि डाक्टर सन्दीप श्रेष्ठको नेतृत्वमा 3 चिकित्सकको टोली पठाइएको छ। बारपाकमा कोविड 19 मिल्दोजुल्दो लक्षण भएका बिरामीको संख्या बढे पनि परीक्षण गर्न स्थानीयले नमन्दा समस्या भएको छ। करिब 1400 घरदूरी रहेको उक्त गाउँका 70% घरमा ज्वरो र रुगाखोकीका बिरामी रहेको आकलन गरिएको छ। जेठ महिनाको यो अवधिमा मात्रै 13 मृत्यु भइसकेको छ। अधिकांश घरमा ज्वरो र रुगाखोकीका बिरामी भए पनि उनीहरू कोरोना परीक्षणका लागि तयार रहेका छैनन्। रोग लुकाउँदा गाउँमा भित्रभित्रै कोरोना महामारी फैलिएको आशंका गर्दै प्रदेश सरकारले चिकित्सक टोली खटाउने निर्णय गरेको हो।
बेलायतले कोरोना भाइरस विरूद्ध लड्न नेपाललाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। बेलायती सहयोगका स्वास्थ्य सामग्री बोकेको जहाज आज बिहान त्रिभुवन विमानस्थलमा अवतरण भएको छ। जहाज आइपुगे लगतै नेपालका लागि बेलायती राजदूत निकोला पोलिट उक्त सहयोग स्वास्थ्य सामग्री रिदेश त्रिपाठीलाई हस्तान्तरण गरेकी छन्। स्पष्टसँग नेपाली बोल्न सक्ने राजदूत पोलिटले सहयोग सामग्रीबारे विमानस्थलमै भिडियो पनि बनाएकी छन्। स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना विरूद्धको नेपाल र नेपालीको लडाईँमा सहयोग गरेकोमा बेलायत सरकारलाई धन्यवाद दिनुभएको छ। राजदूत पोलिट बेलायतको तर्फबाट सहयोग जारी राख्ने बताएकी छन्। बेलायतले पठाएको सामानमा 260 थान भेन्टिलेटर, 130 सिपाफ र 130 बिपाफ, 19,200 आई प्रोटेक्टर रहेका छन्। सोही जहाजले नेपाल मेडयुकेले पठाएको अक्सिजन कन्स्ट्रेक्टर पनि ल्याइदिएको छ। यता चीन सरकारले अनुदानमा दिने घोषणा गरेको 10,00,000 डोज खोप आउँदो जुन पहिलो साता नेपाल आइपुग्ने भएको छ। संवैधानिक इजलासमा रिट निवेदक पक्षका वकिल र महान्यायाधिवक्ता रमेश बडालबीच विवाद भएपछि प्रतिनिधि सभा विघटन र धारा क्षेत्रको उपधारा 5 बमोजिम सरकार गठनका सन्दर्भमा परेका रिटमाथिको सुनवाई स्थगित भएको छ। नेकपा एकता बदर गर्ने न्यायाधीश बम कुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखिएको भनेर गोविन्द बन्दी लगायतका कानून व्यवसायले आपत्ति जनाएपछि इजलासमा विवाद भएको हो। बन्दीले बम कुमार श्रेष्ठले इजलास छाड्दा अदालतको मान बढ्ने भन्दै कुरा उठाएपछि प्रधान न्यायाधीशले गरेका फैसलाका आधारमा यस्ता कुरा उठ्ने हो भने कोही पनि बाँकी नरहने बताउनु भएको थियो। विवादकै बीच शम्भु श्रेष्ठ, रमण श्रेष्ठ, टीकाराम भट्टराई लगायतका वरिष्ठ अधिवक्ताहरू बन्दीको भनाइको पक्षमा उभिएका थिए। महान्यायाधिवक्ता रमेश बडालले आपत्ति जनाएर उठेपछि केही बेर विवाद भएको थियो। यसअघि संवैधानिक इजलासमा रिट निवेदक तथा कानून व्यवसायले प्रतिनिधि सभा विघटनमा प्रक्रियागत त्रुटि रहेको दावी गरेका छन्। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। यो आवाज हो नेपाली रेडियो नेटवर्कको। तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब बाँकी खबर। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल हुने बताउनु भएको छ। आर्थिक सर्वेक्षण 2077-78 सार्वजनिक गर्दै उहाँले कोविड 19ले अर्थतन्त्रमा आएको सुस्तताले यस्तो अवस्था आएको बताउनु भएको हो। नेपालको 2076-77 आर्थिक वृद्धि दर 2.12% ऋणात्मक थियो। चालुमा 4.01% रहने भनिएकामा अब आर्थिक वृद्धि दर चुनौतीपूर्ण रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। यसअघि केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 4.01% वृद्धि हुने अनुमान गरेको थियो। त्यसअघि बजेट 7% हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। बजेट भाषणको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले आज अपरान्ह 4 बजे सम्बोधन गर्ने प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। चार पूर्व न्यायाधीशले प्रतिनिधि सभा विघटन र संविधानको कार्यान्वयन विपरीत दिशातर्फ भइरहेको भन्दै अब संविधान नै समाप्त हुने खतरा बढेको बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपरा शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, धारा 76 प्रयोगको सम्बन्धमा हाल भएका अभ्यासहरू संविधानको अक्षर र भावना एवं प्रजातन्त्रको मूल मर्म प्रतिकूल भई विपरीत दिशातर्फ संविधान कार्यान्वयन भइरहेको आभास हुन्छ। यसले संविधान नै समाप्त हुने खतरा बढेर गइरहेको विज्ञप्तिमा भनिएको छ। देशका अधिकांश स्थानमा विगत 2 दिनदेखि लगातार पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज प्रदेश 1-2 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा अझै पनि भारी वर्षा, उच्च वेगको हावाहुरी र 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अप्नाउन अनुरोध गरेको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी र हिमाली भेगका केही स्थानमा हल्कादेखि मध्यम हिमपात रहेकाले सतर्कता अप्नाउन महाशाखाले आग्रह गरेको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। यो आवाज हो नेपाली रेडियो नेटवर्कको। तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतको राजधानी दिल्लीमा कोरोनाको घट्दो केसका कारण लकडाउन हटाउने प्रक्रिया शुरू भएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले आज दिल्लीमा अनलकको प्रक्रिया शुरू गर्ने घोषणा गरेका छन्। उनले ठूलो मेहनतले कोरोनामाथि नियन्त्रण पाइएको तर अहिलेसम्म लडाईँ नजितेको बताएका छन्। मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीमा लकडाउनलाई कर्मश खोल्दै जाने बताउँदै सोमबारदेखि निर्माण कार्य र कारखानाका गतिविधिलाई खोलिने
जानकारी दिएका छन्। समाजको सबैभन्दा गरिब तबका मजदूर प्रवासीलाई ध्यानमा राखेर यस्तो निर्णयलाई लिएको उनले बताएका छन्। उता कोरोनाको उत्पत्तिको विषयलाई लिएर अमेरिका र चीनको सम्बन्ध फेरि चिसिँदो क्रममा छ। अमेरिकाले कोरोनाको उत्पत्तिबारे थप अनुसन्धान गर्ने जनाएपछि चीनले यसको विरोध गरिरहेको छ। अब खेल खबर। नेपालले भोलि शनिबार फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरूद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। इराकको बसरा स्थित अल फयाहा अन्तर्राष्ट्रिय मैदानमा नेपालले घरेलु टिमसँग खेल्ने भएको हो। नेपाल र इराक बीचको खेल नेपाली समयअनुसार राति 10:15 शुरू हुनेछ। मैत्रीपूर्ण खेलका लागि 23 खेलाड़ी सहित 36 सदस्यीय टोली बुधबार नै बसरा पुगिसकेका छन्। नेपाल भलिबल संघले फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनशिप र सेन्ट्रल जोन महिला भलिबलका लागि 30 खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। भलिबल संघले गत महिना सम्पन्न 5 संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरूष क्लब लीग भलिबल च्याम्पियनशिपमा उत्कृष्ट प्रदर्शन गर्ने 30 खेलाड़ीलाई प्रशिक्षणमा बोलाउने निर्णय गरेको हो। जाँदाजाँदै नेपाली खबरमा मुख्यमुख्य खबरका शीर्षक पुनः एकपटक। भेरी अस्पतालमा चिकित्सकमाथि आक्रमण गर्ने तीनजना पक्राउ। स्वास्थ्यकर्मी आन्दोलित घटनाको सबैतिरबाट निन्दा। बारपाकमा विशेषज्ञ चिकित्सक सहितको टोली खटाइयो। प्रतिनिधि सभा विघटन प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको रिट निवेदकको जिकिर। आजका लागि मुद्दा हेर्दै हेर्दैमा आइतबार बहसले निरन्तरता पाउने। प्रधानमन्त्री ओलीले आज 4 बजे सम्बोधन गर्दै चालू आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल रहेको अर्थमन्त्री पौडेलको भनाई। भारतको राजधानी दिल्लीमा कोरोनाको घट्दो केसका कारण लकडाउन हटाउने प्रक्रिया शुरू। भाइरसको उत्पत्तिको विषयलाई लिएर अमेरिका र चीनको सम्बन्ध फेरि चिसियो। र नेपालले भोलि इराक विरूद्ध मैत्रीपूर्ण खेल खेल्दै एसियन सिनियर महिला भलिबल च्याम्पियनशिप र सेन्ट्रल जोन भलिबलका लागि 30 खेलाडी बन्द प्रशिक्षणमा। अवस्था अहिलेको लागि नेपाली खबर यहीँ सकिन्छ। अहिले अपराह्न 4 बजे नेपाली खबर लिएर फेरि आउनेछौँ। नमस्कार। तराई मधेश छाती हो हिमाल सिर पहाड़ मोटू तराई मधेश छाती हो सब वर्ग जाति जाति को नेपाली नेटवर्क साथी हो समृद्धि का लागि बहस र छलफल खबरदारी गर्छ हर पल हर पल एउटैमा सबै थोक यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क।